सास पुगिदिने र जीवन दिनुहुने केवल तपाईँ मात्र हुनुहुन्छ, केवल तपाईँको मात्र हामी आराधना गर्छौँ। धन्यवाद यीशु, स्तुति आराधना भक्ति तपाईँलाई छोड्छ। धन्यवाद, सबै तपाईँका यीशु प्रभुमा आमेन। हुन्छ, सबैलाई जय मसीह। यहाँ हामी लगभग हामी 10 जति छौँ सबैजना गरेर, र अवश्य पनि हामी 25 भन्दा बढी छैनौँ यहाँ छौँ। अनि सबैलाई युट्युब लाइभमा अनि फेसबुक लाइभमा तपाईँहरूलाई स्वागत छ। र विशेष गरेर युट्युबमा अलिकति स्लो अथवा फेसबुकमा अलिकति स्लो भयो भने पनि धैर्यताका साथ हेरिदिनुहोस्, र यो चाहिँ राम्रोसँग तपाईँले हेर्न सक्नुहुनेछ। एकदम धैर्यताका साथ मजाले त्यसलाई हेरिदिनु हुन अनुरोध गर्दछौँ। र याद गरौँ, नयाँ करारको अधिकांश मण्डलीहरू घर घरमा हुन्थ्यो, नयाँ करारको अधिकांश मण्डलीहरू घर घरमा हुन्थ्यो, र आज पनि यो परिस्थितिमा हामी घर घरमा भेला छौँ, र
र आज हामी घरमा परिवार बसेर अवश्य पनि युट्युबमा भर्खर हामी हेर्दै थियौँ, यहाँ चाहिँ लगभग 25-30-40 भ्यूहरू बढ्दै गइरहेको छ। भनेपछि विभिन्न ठाउँमा हाम्रो मण्डलीका सदस्यका परिवारहरू, मण्डलीहरू ठाउँ ठाउँमा भेला भएर यो वचनको सेवकाई र यो सङ्गतिमा हामी सामेल छौँ र हामीलाई कसैले पनि रोक्न सकेको छैन, छेक्न सकेको छैन। कारण किन? हामी घर घरमा ठाउँ ठाउँमा हामी भेला भइरहेका छौँ र अवश्य पनि यो घडीमा यस्तो समयमा हामी अत्यन्तै सहयोगी हुन जरुरी छ, अत्यन्तै हामीले बुद्धि प्रयोग गर्न जरुरी छ, अत्यन्तै हामीले संवेदनशील हुन जरुरी छ र एकअर्कालाई हामीले जति सक्दो राष्ट्र र समुदायको निम्ति क्रिश्चियन समुदायबाट मण्डलीद्वारा योगदान पुर्याउनको निम्ति हामीले सहयोग गर्न जरुरी छ र यही जमर्को हामी यहाँ छेउ गर्दैछौँ। र फेरि पनि तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ, होइन, आजको सङ्गतिमा स्वागत छ। सुरुमा हाम्रो आज परिचयको वचन हुनेछ, त्यसपछि हामी भेटी उठाउनेछौँ र तपाईँहरू जतिजना आआफ्नो ठाउँमा हुनुहुन्छ तपाईँले भेटी उठाउन सक्नुहुन्छ र तपाईँहरूलाई बताइएको छ त्यो भेटी कसरी राख्ने र कसरी ठाउँमा पुर्याउने भन्ने विषयमा, र अवश्य पनि त्यसलाई पनि हामी निरन्तरता दिन सक्छौँ र त्यसपछि हामीसँग मुख्य वचन हुनेछ र त्यसपछि हामीले यो सङ्गतिलाई सिद्धाउने छौँ। र यदि तपाईँले कुनै अप्ठ्यारो महसुस गर्नुभएको छ भने अथवा केही सहयोगको आवश्यकता छ भने तपाईँले फेसबुक युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो गणेश सरले त्यसलाई अत्यन्त हेरिराख्नु भएको छ र त्यसपछि अरू कुराहरूको निम्ति पनि तपाईँहरूले धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछौँ। सबभन्दा पहिला हामी परिचयको वचनमा जानेछौँ र त्यसपछि हामी बाँकी समयमा जानेछौँ। हामी हिब्रू 11 अध्यायलाई पल्टाउन सक्छौँ र अत्यन्तै छोटो समय म तपाईँहरूको अगाडि हिब्रूको पुस्तकबाट केही उत्साह दिन चाहन्छु। हिब्रू 11 अध्याय यहाँ थियो विश्वासको मानिसहरूको विषयमा हामी हेर्न सक्छौँ। एउटा दुईवटा पदमा त हामी पढ्नेछौँ र त्यसपछि बाँकी कुराहरू हामी व्याख्या गर्नेछौँ। अब विश्वास चाहिँ, होइन, 11 अध्यायको एक पद, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो, किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। दुई पद, तीन पद, विश्वासैद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएको होइन। अब यहाँ छेउ चार पददेखि अब तल हेर्नुभयो भने जति पनि पुरानो करारका जति पनि विश्वासका नायकहरू थिए, जसलाई हामी विश्वासको हिरोहरू, विश्वासको नायकहरू हामी भन्न सक्छौँ, अब उनीहरूको विषयमा चर्चा गरिएको छ। र एकचोटि हामीले भनेका थियौँ कि परमेश्वरले कसरी सृष्टि गर्नुभयो, कसरी यो संसारलाई सृष्टि गर्नुभयो भन्दाखेरि उहाँले जम्मा 2 अध्यायमा सबै कुराहरू लेखिदिनुहुन्छ। उत्पत्ति 1 र 2 अध्यायमा कसरी संसार सृष्टि गर्नुभयो, के कसरी उहाँले आकाश बनाउनु भयो, कसरी उहाँले सूर्य बनाउनु भयो, कसरी उहाँले चन्द्रमा बनाउनु भयो, 2 अध्यायमा उहाँले सिद्धाइदिनुहुन्छ। तर विश्वासमा जिएका मानिसहरूको विषयमा चाहिँ पुरै बाइबल उहाँले लेखिदिनु भएको छ। यहाँ पनि हेर्नुहोस् त, 3 पदमा संसार कसरी बनियो भन्दाखेरि परमेश्वरको वचनद्वारा संसार बनिए, त्यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। सकियो, संसार कसरी बन्यो सक्यो, एक पदमा परमेश्वरले यहाँ थियो व्याख्या गरिदिनुहुन्छ। त्यसपछि बाँकी जति पनि अब 4 पददेखि लिएर 40 पदसम्म लगभग 36 पदहरूमा परमेश्वरले विश्वासका नायकहरूको विषयमा, नायकहरूको विषयमा, नायकहरूको विषयमा, उनीहरूको विश्वासको जीवनको विषयमा, उनीहरू परमेश्वरप्रतिको विश्वास र भरोसाको विषयमा यहाँ छेउ चर्चा गर्दछन्। होइन, संसार कसरी बनिए, होइन, अहिलेका ठुला ठुला वैज्ञानिकहरूले खोज्दैछन् त्यसको एउटा फाइदा होला बेफाइदा होला, तर परमेश्वर संसार कसरी बनिए भन्ने भन्दा पनि परमेश्वरले मानिसहरूलाई किन बनाउनु भयो, होइन, परमेश्वरले कति प्रेम गर्नुहुन्छ मानिसलाई, मानिसको विषयमा परमेश्वरले वास्ता गर्नुहुन्छ। मानिस पापमा डुब्दाखेरि, पापको कारणले परमेश्वरबाट टाढा हुँदाखेरि, छुटिँदाखेरि परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भयो। हामी यो संसार कसरी बन्यो धेरै खोज अनुसन्धान हामी गर्न सकौँला, तर याद छ हामीलाई, हामीलाई थाहा छ कि यो संसार परमेश्वरले बनाउनु भयो, होइन, परमेश्वरले यो संसारलाई बनाउनु भयो र उहाँ विशेष गरेर यो संसार कसरी बनियो, प्राविधिक कुराहरू भन्दा पनि, यो सानो सानो कुराहरू पत्ता लगाउने भन्दा पनि, या तर त पत्ता लगाएर त्यसको हामीलाई के फाइदा हुन्छ, होइन, के फाइदा हुन्छ, सायद त्यसका केही फाइदाहरू होलान्, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ परमेश्वरले तपाईँ हामीमा चाख लिनुहुन्छ, तपाईँ हामीलाई चाहनुहुन्छ, तपाईँ हाम्रो निम्ति यस संसारमा उहाँ आउनुभयो। उहाँ आउँदाखेरि मैले यसरी संसार बनाएँ, येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो मैले यसरी यो संसार बनाएँ भनेर भन्नुभयो न उहाँले, होइन, मैले यतिवटा न्युट्रोन बनाएँ, यतिवटा प्रोटोन बनाएँ, यसरी बनाएँ, अनि त्यसको समयलाई यसरी बनाएँ, उहाँले त्यो कुरामा अत्यन्तै कम, धेरै कम मात्र उहाँले त्यसलाई व्याख्या गर्नुभयो। तर उहाँले विवाहको विषयमा शिक्षा दिनुभयो, परिवारको विषयमा शिक्षा दिनुभयो, सङ्गतिको विषयमा शिक्षा दिनुभयो, मानिसहरूमा लगानी गर्नुभयो र परमेश्वरले मानिसहरूलाई वास्ता गर्नुहुन्छ।
परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ, परमेश्वरले मानिसद्वारा आफ्नो महिमा गर्न चाहनुहुन्छ, मानिसद्वारा उहाँले आफ्नो आराधना महिमा लिन चाहनुहुन्छ र उहाँले मानिसलाई बढी केन्द्रित गर्नुभएको हामी देख्न सक्छौँ। र यो सङ्गतिको उद्देश्य, यो सम्पूर्ण कुराको परमेश्वरको उद्देश्य भनेको परमेश्वर जीवित परमेश्वरसँग यसु ख्रिस्टद्वारा हाम्रो जीवित सङ्गति छ, उहाँको हामी महिमा गर्छौँ र परमेश्वरले हामीमा बढी चाख लिनुहुन्छ। मान्छे जतिजना आज हामी घर घरमा बसिरहेका छौँ होइन, हामी हाम्रो परिवारलाई उत्साह दिउँ, हाम्रो परिवारलाई हामी जोस जाँगर दिउँ, यो समयमा हामी किन कस्तो भन्ने बढी प्रश्न गर्नुभन्दा पनि हामी परमेश्वरले जसरी हामीलाई यहाँ छेउ गर्नको निम्ति भन्नुभएको छ त्यसरी हामी यहाँ छेउ गरौँ र हामी घर घरमा भेला छौँ र यसले पनि हाम्रो मुख्य उद्देश्यलाई पुरा गर्दछ। परमेश्वरले यो वचनलाई आशिष दिनुभएको होस्। अब हामी भेटी उठाउन गइरहेका छौँ र हामी यहाँ छेउ पनि भेटी उठाउनेछौँ र तपाईँहरूले त्यहाँ पनि भेटी उठाउन सक्नुहुनेछ। यो समय हाम्रो सन्तोष सरलाई, त्यसपछि हामी भेट उठाउँछौँ। परिस्थिति, जुन अवस्था, जुन कुराले गर्दा आज हामी यहाँ छौँ र यहाँ विशेष गरी चर्च भनेको चाहिँ हामी विश्वासीहरू हौँ अनि जब चर्चको विषयमा कुरा आउँछ जहिले पनि भवन होइन अनि त्यहाँ गर्ने ठाउँ पनि होइन तर हामी विश्वासीलाई चाहिँ कुनै पनि कुराले चाहिँ रोक्न सक्दैन, विश्वासीलाई चाहिँ कुनै पनि कुराले चाहिँ छेक्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज हामी यो चर्चमा छौँ तर पनि आज हामीले याद गर्छौँ टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ आज हामी धेरै मानिसहरूले चाहिँ आज प्रभुको वचनलाई सुन्ने अनि प्रभुको आराधना गर्ने कुराहरूमा हामी बसिरहेका छौँ किनभने यसलाई चाहिँ परमेश्वरले चाहनुहुन्छ अनि अहिलेको परिस्थिति सबैलाई थाहा छ कारण यो कोरोना भाइरसको डरले अनि देशले परिस्थिति र अवस्था अनि यो चाहिँ सबै कुराले चाहिँ हामीलाई चाहिँ रोक्न सक्दैन। त्यस कारणले आज हामी यसलाई आजदेखि कति दिन हामीलाई थाहा छैन हामी अनलाइन सर्भिस अनलाइन सेवा गर्दैछौँ जसमध्ये तपाईँले लाइभ
आफ्नो घरमा आफ्नो ठाउँमा बसेर हेर्नुहुन्छ अनि यसलाई चाहिँ यसले चाहिँ हामीलाई तपाईँलाई हेर्नु असिलो छ भने पनि याद गर्नुहोस् धैर्यता साथ फेसबुकमा सायद मेरो विचारले फेसबुकमा राम्रो किसिमले भइरहेको छ तपाईँले फेसबुकमा हेर्न सक्नुहुनेछ र दोस्रो कुरा तपाईँले यदि हेर्नुभयो भने पछि पनि यो रेकर्डेड भएर हुनेछ पछि पनि तपाईँले त्यसलाई हेरिनुभयो भने पनि अझ राम्रो हुनसक्ला तर पनि म भन्छु तपाईँले हेर्नुभएको लागि र त्यसपछि भेटी पनि हामी त्यसै गरी उठाउनेछौँ तपाईँलाई हामीले अगाडि नै खबर गरिएको छ कतिजनालाई हामीले खबर पुर्याउन सकेनौँ यो किनभने इमर्जेन्सी गर्नु परेको कारणले गर्दा तर पनि जतिजनाले खबर पाउनु भएको छ तपाईँले हेर्नुहोस् र प्रभुको महिमा गर्नुहोस् किनभने हामी क्रिस्चियन हामीलाई जहाँ पनि हामी परमेश्वरको महिमा गर्नको लागि हामी चुक्दैनौँ हामीलाई जस्तो परिस्थितिमा पनि हामीलाई परमेश्वरको आराधना गर्नको लागि हामीलाई छेड्दैनौँ त्यस कारणले म आज तपाईँलाई हामीले अर्को एउटा नयाँ कामको यो चेन प्रेयर भनेर पनि सुरु गरेर आएका छौँ तपाईँहरू कतिजनाले गरिरहनु भएको छ होइन तपाईँहरू कतिजनाले पाइरहनु भएको छ समयको समय गरिरहनु भएको छ सिउनले पाउनु भएको छ नि समय पाउनुहुन्छ तपाईँले अब समय आज पाउनुहुन्छ होइन तपाईँले पाउनु भएको छ भने पनि तपाईँले प्रार्थना गरिरहनु भएको छ भने पनि क्रिस्चियन जीवनको लागि चाहिँ आज म विशेष गरी प्रार्थनाको विषयमा त केही कुरा बताउनु गइरहेको छु तपाईँलाई आज किन प्रार्थना चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो बाइबलभरि हामीले हेऱ्यौँ भने येशु ख्रिस्टको जीवन प्रार्थनामा आधारित थियो उहाँ बिहान सखारै उठ्नुहुन्थ्यो र उहाँ पितासँग समय बिताउन जानुहुन्थ्यो याद गर्नुहोस् उहाँ बिहान सखारै उठ्नुहुन्थ्यो उहाँ प्रार्थनामा आफ्नो समय बिताउनुहुन्थ्यो त्यसपछि बेलुका सबै भिडलाई बिदा गरिसकेपछि उहाँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो अनि कुनै पनि महत्त्वपूर्ण कुरा गर्दाखेरि हामी देख्न सक्छौँ या कुनै पनि लाजरसलाई बाउरी उठाउँदा उहाँले प्रार्थना गर्नुभयो याइरसकी छोरीलाई बाउरी उठाउँदा उहाँले प्रार्थना गर्नुभयो मतलब थुप्रै ठाउँमा उहाँले प्रार्थनाको कुराहरू गर्न गरेको देख्नेछौँ होइन 40 दिनको उपवासपछि उहाँले चाहिँ प्रार्थना गर्नुभएको कुराहरू यी सबै कुराहरू चाहिँ परमेश्वरको येशु ख्रिस्टको जीवनमा नितान्त दैनिकी थियो र आज हामी क्रिस्चियनहरू हामी परमेश्वर अहिले भर्खरै हाम्रो गणेश भाइले बताउनु भएको कुरालाई हामी एकछिन विचार गरौँ परमेश्वरले सबै कुरा गर्नुभयो परमेश्वरले सबै कुरा गर्नुभयो खालि 2 अध्यायमा मात्रै बनाएको कुरालाई सृष्टिको कुरालाई गर्नुभयो तर अरू सबै अध्यायमा मानिसको लागि गर्नको लागि खर्च गर्नुभयो त्यस कारणले मानिसले पनि परमेश्वरसित सम्बन्ध यहाँ मैले एउटा कुरा तपाईँलाई बताउन खोजेको कुरा म अहिले कतै भन्नुभन्दा विश्वासीको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई खोजी बनाउनु याद अर्को कुरा समस्या कष्ट आनन्दित बिरामी यी सब समयमा चाहिँ बाइबलमा थुप्रै ठाउँमा लेखेको छ प्रार्थना गरौँ यी सबै ठाउँमा के भन्छ भने बाइबलले प्रार्थना गरौँ यी सबै बिरामी छ प्रार्थना गर कष्टमा छ प्रार्थना गर आनन्दित छ प्रार्थना गर परमेश्वरलाई धन्यवाद चढाऊ याद गर्छु यो अहिले म पछ्याउँछु जब तपाईँ बाइबल पढ्नुहुन्छ तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ याद गर्नुहोस् यसलाई यो यो कुराहरू तपाईँले याद गर्नु जब हामी बाइबल पढ्छौँ हामी परमेश्वरसँग कुरा गर्छौँ परमेश्वरसँग बोल्छौँ याद गर्नु जब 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 परमेश्वरसँग बोल्नुहुन्छ तपाईँ जब प्रार्थना गर्छ तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ याद गर्नुहोस् कुरा गर्नुहुन्छ याद गर्नुहोस् होइन परमेश्वर तपाईँसँग बोल्नुहुन्छ बाइबल पढ्दा तपाईँसँग परमेश्वर बोल्नुहुन्छ बाइबल पढ्दा चाहिँ सुन्नुहोस् है मैले भन्न खोजेको कुरा तपाईँले याद गर्नु तपाईँ जब बाइबल पढ्नुहुन्छ ए परमेश्वर तपाईँसँग बोल्नुहुन्छ जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ तपाईँ परमेश्वरसँग कुरा गर्नुहुन्छ वा याद गर्नु प्रार्थना गर्नु र बाइबल पढ्नु यी महत्त्वपूर्ण कुरा हो हामी परमेश्वरसँग कुरा गर्छौँ यहाँ एउटा खण्डलाई म तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु यहाँको 5 अध्याय यो धेरैले पढिरहेको 13 पददेखि हामी हेरौँ के तिमीहरू कसैले कष्ट पाएको छ यहाँको 5 अध्यायको 13 पद के तिमीहरूमा कसैले कष्ट पाएको छ उसले प्रार्थना गरोस् के कोही आनन्दित छ उसले भजन गाओस् के तिमीहरूको बिचमा कोही बिरामी छ उसले मण्डलीका प्राचीनलाई बोलाओस् अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरौँ अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछ तिमीहरू निको हुनलाई हुनका निम्ति एक अर्काको सामु आफ्नो भुल चुक मानिलियो र एक अर्काको निम्ति प्रार्थना गर वा एक अर्काको निम्ति प्रार्थना गर धर्मीजनको प्रार्थना प्रभावकारी र प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ धर्मीजनको जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ एरिया पनि हामी जस्तै मानिस थिए याद गर्नुहोस् उनले प्रार्थना गरे पानी परोस् भनेर
नपरोस् भनेर पानी परेन, उहाँले पानी फेरि परोस् भनेर प्रार्थना गरे पानी पर्यो। याद गर्नुहोस् मैले तपाईँलाई यहाँ बताउनु खोजेको कुरा चाहिँ, या समस्यामा अहिले हामीले जुन किसिमको कुराहरू चाहिँ धेरै किसिमका या क्रिस्चियनहरूले विभिन्न किसिमका तर्कहरू प्रस्तुत गर्दैछन् हिजो आजको समयमा। आज हामीले यो लाइभ गर्ने सिनेरसम्म धेरै मान्छे कतिले पुलपिटबाट कोरोना हटिजाएको नाममा, याद गर्नु यस्ता खालका कुराहरू याद गर्नुहोस्। यो येशूलाई थाहा नभएको जस्तो किसिमका कुराहरूलाई एक किसिमका कुराहरू होइन, हामी प्रार्थना गर्ने परमेश्वरसँग कुरा गर्ने मानिस हौँ। हामीलाई परमेश्वरलाई हाम्रा कुराहरू राख्छौँ, परमेश्वरले हामीलाई यी कुराहरूबाट छुटकारा दिनुहुन्छ, हामी प्रार्थना गर्छौँ। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताउनु खोजेको कुरा, कष्ट समस्यामा छ, कष्टमा छ, आनन्दित छ, बिरामी छ, प्रार्थना गर्नुहोस्। महत्त्वपूर्ण कुरा प्रार्थना, मैले त्यही भने महत्त्वपूर्ण कुरा प्रार्थना। याद गर्नुहोस् एउटा खण्ड म तपाईँहरूको अगाडि पढ्दैछु, यादको के अरे प्रेरित 12 अध्यायमा, यो धेरै महत्त्वपूर्ण खण्ड हो। यदि तपाईँले बाइबल पल्टाउन सक्नुहुन्छ भने प्रेरित 12 अध्याय पल्टाउनु होला। याद गर्नुहोस् त्यहाँ पत्रुसलाई परमेश्वर प्रार्थनाको जवाबमा यहाँ हामी देख्छौँ झ्यालखानबाट पत्रुसको छुटकारा भनेर लेखेको छ 1-5। अब त्यही समयतिर हेरोद राजाले मण्डलीका कसै कसैलाई दुःख दिन हात बढा, याद गर्नुहोस् मण्डलीका कसै कसैलाई दुःख दिन हात बढा हेरोद राजाले, अनि तिनले योन्नाका दाजु याकुबलाई तरवारले मारे। याद गर्नुहोस् त्यहाँ, याद गर्नुहोस् याद विचार गर्नुहोस् त्यो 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 अवस्थालाई हामी हेरौँ। क्रिस्चियनलाई दुःख दिन लागे, याकुबको दाजु योहन्नालाई योहन्नाका दाजु याकुबलाई तरवारले मारे, अनि यस कुराले यहुदीहरूलाई खुसी पारेको देखेर तिनी पत्रुसलाई पनि पक्रन अगाडि बढे। यसले गर्दा यहुदीहरू खुसी भएको थिएन, अब पत्रुसलाई पनि पक्रन अगाडि बढे। अनि ती अख्मिरी रोटीको दिन थिए, अनि तिनले उनलाई पक्रेपछि झ्यालखानामा हाले, अनि निस्तार चाडपछि उनलाई मानिसहरूको सामु ल्याउने विचार गरेर तिनले उनको रखवाली गर्नलाई चारजना सिपाहीहरू भएको चार झुन्डको हातमा सुम्पिदिए। याद हुन् चारजना सिपाही भएको चार झुन्डको हातमा सुम्पिदिए। पाँच पदलाई हेर्नुहोस्, यी पाँच पदलाई महत्त्वपूर्ण कुरा मैले बताएँ। यसकारण पत्रुस झ्यालखानामा राखिए, तर याद गर्नुहोस् तर उनको निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाए। वाओ, याद गर्नुहोस् जब पत्रुस झ्यालखानामा थिए, झ्यालखानामा परेको अवस्थामा, झ्यालखानामा भएको अवस्थामा मण्डलीद्वारा अटुट रूपमा प्रार्थना चढाए। यो महत्त्वपूर्ण कुरा याद गर्नु, प्रार्थनाको लागि हामी सबै परिस्थितिमा हामी प्रार्थना गर्न सक्छौँ। अहिले विश्वमा एउटा आतंकित हुने कुरा भएको छ, यसको लागि तपाईँहरू मेरो प्रार्थनाको, त्यस कारण हामीले रिले प्रार्थना भनेर चेन प्रेयर भनेर हामीले गरेका छौँ। तपाईँ कतिजनाले प्रार्थना गरिरहनु भएको छ म भन्छु, अझै हामी यी समयहरू प्रार्थनामा समय बिताउनको लागि परमेश्वरले हामीलाई यी दिनहरू दिनुभएको छ। हामीले बाइबल कलेजलाई आफ्नो घरमा पठाइदियौँ, तर पनि हामी प्रार्थना गर्नलाई चाहिँ हामी रोकिने छैनौँ, हामी प्रार्थना गर्न चाहिँ बन्द गर्ने छैनौँ, हामी अटुट रूपमा कतिन्जेल प्रार्थना गर्नेछौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुराको विषयमा म आज तपाईँलाई बताउँछु, प्रार्थना। विश्वासीले किन प्रार्थना गर्ने, याद गर्नु मत्ती 6:8 हेऱ्यो भनेदेखि परमेश्वरले माग्नुभन्दा पहिले नै के खाँचो छ भने जान्नुहुन्छ। तर थाहा छ Luke 8:18 परमेश्वरले एउटा आज्ञा दिनुभएको छ, सधैँ प्रार्थना गर्नुपर्छ, सधैँ हरेक परिस्थितिमा हरेक समयमा प्रार्थना गर। अनि त्यसपछि उहाँले चाहिँ प्रार्थनाको लागि एउटा उदाहरण, एउटा विधवाको उदाहरण भन्नुभयो 18:1। तर त्यो सुरु गर्दाखेरि चाहिँ प्रार्थनाको लागि चाहिँ हामीले सधैँ तत्पर रहनु आवश्यक छ। कारण किनभने प्रार्थनाले, मैले अगाडि तपाईँहरूलाई बताइसकेँ, हामी परमेश्वरसँग कुरा गर्ने माध्यम नै प्रार्थना हो। परमेश्वर बाइबल पढ्छौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ, प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग कुरा गर्छौँ, हामी परमेश्वरसँग बातचित गर्छौँ। याद गर्नुहोस् परमेश्वरसँग हाम्रा कुराहरू राख्छौँ, यो महत्त्वपूर्ण। बाइबल प्रार्थना गर्ने आज्ञाको रूपमा परमेश्वरले बताउनु भएको छ। यहाँ Philippians 4:6 के भन्छ भने हरेक कुरामा प्रार्थना गर, हरेक कुरामा प्रार्थना गर। कहिलेकाहीँ मैले के भन्छु भने हामीले किन यो समयमा प्रार्थना गर्ने समय, यो समयमा चाहिँ परमेश्वरले कहिलेकाहीँ हामी हेरी उठी पनि यसो आँखा हेरी पनि निदाइरहेका हुन्छौँ, अनि परमेश्वरले है
अब तिमीले प्रार्थना गर्नु आवश्यक छ। त्यस कारणले यो कुराले झस्काउनको लागि पनि हामीले आनन्द तरिकाले, मैले एकचोटि भनेको थिएँ, नेपालमा क्रिश्चियनहरूले पञ्चायतकालभन्दा अगाडि धेरै प्रार्थना गरे। परमेश्वरले तपाईँ 10,000 मात्रै विश्वासी थिए, उहाँहरूले प्रार्थना गर्नुभयो, परमेश्वरले ढोका खोलिदिनु भयो। त्यसपछि के भयो थाहा छ तपाईँलाई? थुप्रै चर्चहरू, 1500 चर्चहरू स्थापना भयो। यो यी सबै कुराको लागि प्रार्थना हो। प्रार्थना बाहेक हामी केही कुरा, त्यस कारणले प्रार्थना किनभने हरेक कुरामा प्रार्थना गर भनेर फिलिपी 4 छले भन्छ भने, पहिलो तिमीहरूको 2 पहिले प्रार्थना गर, पहिले प्रार्थना गर, जे कुरा गर्छौ पहिले प्रार्थना गर। अनि एपिसी 6:18-19 सारा प्रार्थना र अन्तर्भेन्तीले परमेश्वरको अगाडि जाऊ। पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर। याद गर्नुहोस् यी शब्दहरू, यी कुराहरूलाई हेरौँ हामी। पावलले प्रार्थनाको बारेमा हामीलाई बताएको कुरालाई हेरौँ। याद गर्नुहोस् तिमीहरू निरन्तर प्रार्थना गर, हरेक कुरामा प्रार्थना गर, सबै परिस्थितिमा प्रार्थना गर, खुसी हुँदा प्रार्थना गर, बिरामी हुँदा प्रार्थना गर, समस्या पर्दा प्रार्थना गर, परमेश्वरलाई धन्यवाद चढाउँदै परमेश्वरसँग प्रार्थना गर। त्यसो भएको भएर प्रियहरू, यो प्रार्थना चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा। मैले एउटा कुरा महसुस गरेको हिजो आजको दिनमा, आज हामीले परमेश्वरसँग प्रार्थना, परमेश्वरको इच्छा, परमेश्वर के चाहनुहुन्छ, यो कोरोना भाइरसको विषयमा परमेश्वर के भन्नुहुन्छ, हामी प्रार्थनामा समय बिताउँ। याद गर्छु मानिसहरूले कोरोनाको कारणले गर्दा धेरै मानिसहरूले यसो क्रिस्टलाई चिन्न सक्छ। आज हाम्रो प्रार्थनाको जवाफले गर्दा हामी भन्न सक्छौँ मानिसहरूले कोरोनालाई होइन, कोरोनालाई होइन, यसो क्रिस्टले क्रुसमा बगाएको रगतले मानिसको पाप क्षमा हुन्छ, कोरोनाले मानिसलाई खत्तम गर्न सक्दैन, तर यसो क्रिस्टले मानिसलाई बचाउनुहुन्छ। याद गर्नुहोस्, त्यस कारणले प्रार्थना महत्त्वपूर्ण कुरा, प्रार्थना परमेश्वरले विश्वासीलाई दिने आनन्दको भाग हो। योना 16:24 भन्छ, तिमीहरू आनन्द पुरा आओस् भनेर तिमीहरूले पाउँछ, तिमीहरूले पाउनेछौ, तिमीहरूको आनन्द पुरा आओस् भनेर प्रार्थना गर। किन विश्वासीले प्रार्थना गर्ने? हेर्नुहोस् है, प्रार्थना विश्वासीको समस्या, डर, चिन्ता आदिका कुराबाट छुटकारा प्राप्त गर्नको लागि। मानिसहरूको समस्या, मानिसहरूको अहिले ध्यान कता केन्द्रित छ थाहा छ? मानिसहरूको ध्यान, विश्वको ध्यान अहिले कहाँ केन्द्रित छ? कोरोना भाइरस। आज क्रिस्चियनहरूको ध्यान पनि यता डाइभर्ट गरिदिने काम सैतानले गरिरहेको छ। त्यस कारणले तिमीहरूले प्रार्थना गर। त्यस कारणले विश्वासीको जीवनमा महत्त्वपूर्ण कुरा प्रार्थना हो, प्रार्थना हो, प्रार्थनालाई विशेष ध्यान। फिलिपी 4:6-7 भन्छ, कुनै कुराको निम्ति फिक्री नगर। सुन्नुहोस् है, कुनै कुराको निम्ति फिक्री नगर। याद गर्नुहोस् यहाँ शब्द, कुनै कुराको निम्ति। पावलले फिलिपी चर्चलाई भन्छन्, कुनै कुराको निम्ति तिमीहरूले फिक्री नगर, कुनै कुराको, कोरोना भाइरसको निम्ति पनि तिमीहरूले फिक्री नगर। आज चर्च घर घरमा गर्न पुगेको कुरालाई नि तिमीले फिक्री नगर, परमेश्वरले कुनै कुराको लागि फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वरमा जाहेर गरियो। तिमीहरूको माग परमेश्वरमा जाहेर गरियो, तिमीहरूको माग परमेश्वरमा जाऊ, तिमीहरू परमेश्वरसँग आफ्ना सबै कुराहरू परमेश्वरलाई राख। हामी एक दिन गणेश भाइहरूमा चिया खान जाँदै थियौँ, चिया होटेलमा 2 मान्छे आएर कुरा गर्दै थिए कोरोना भाइरसको विषयमा। उनीहरूले भन्दै थिए, ए विश्व यस्ता वैज्ञानिकहरू छन्, सबै निकालिहाल्छन्, सबै लागिरहेका छन्, बनाइहाल्छन् नि। हो, बनाउन सक्छन्, सक्दैन भन्ने कुरा होइन, त्यो बनाउन नसक्ने कारण पनि छैन, तर परमेश्वरको सबै योजनाबारे मानिसलाई थाहा छैन। त्यस कारणले सबै परिस्थितिमा तिमीहरू विश्वासी हो, तिमीले यसो ख्रिस्टलाई विश्वास गरेका छौ, तिमीले यसो ख्रिस्टलाई जानेका छौ, तिमीहरूको पाप यसो ख्रिस्टको रगतले क्षमा भएको छ, तिमी परमेश्वरको सन्तान भएका छौ, तिमी परमेश्वरको छोराछोरी भएका छौ। तिमीले प्रार्थना गर। याद गर्नुहोस् हरेक पैसा के अरे, अनि के भन्छ, जाहेर गर्यो र सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई यसो ख्रिस्टमा रक्षा गर्नेछ। वाह, याद गर्नुहोस् त, तिमीहरूलाई परमेश्वरमा, तिमीहरूको परमेश्वरमा तिमीले प्राप्त गरेको शान्तिलाई, कोरोनालाई होइन,
तिमीहरूले परमेश्वरले दिने शान्तिलाई तिमीहरूले प्राप्त गर्छौ। यहाँ कुरो एकछिन सम्झौ त, हामी यहाँ कुरो एकछिन विचार गरौँ त, एकछिन हामी सोचौँ यी कुराहरूलाई। यहाँ गर्नुहोस्, झ्यालखानामा पत्रुस परे तर चर्चले निरन्तर प्रार्थना गर्यो। त्यहाँ छ त, मैले त्यति मात्रै पढेँ, त्योभन्दा पढ्दै जानुहोस्। प्रेरित भाडा अध्याय परमेश्वरले यहाँ गर्छ, त्यहाँ चारवटा के भनेको छ, चारवटा समूहको बिचमा चारजना सिपाही, मतलब चारवटा त्यो ढोकाहरू पार गरेर जानु पर्थ्यो। एउटा ढोका यो खोलेपछि यहाँ चारजनाले उसलाई सुरक्षा दिन्थे सिपाहीहरूले, त्यसपछि अर्को ढोका त्यो खोलेपछि त्यहाँबाट चारजनाले, त्यसपछि अर्को चारजनाले, अर्को चारजनाले गरेर 16 त्यो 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 चारवटा ढोका पार गरेर जाँदाखेरि चाहिँ परमेश्वरले मण्डलीले प्रार्थना गर्यो भने पत्रुस त्यहाँ बाहिर निस्केर गएको छ। स्वर्गदूतले पत्रुसलाई निकाल्नु भएको छ। त्यसो भएकोबाट प्रार्थनाको सामर्थ्य, प्रार्थनाको शक्ति महत्त्वपूर्ण कुरा छ प्रियहरू। यो कुरालाई हामीले विचार गर्नुपर्छ। पहिलो पत्रुस 5:7 के भन्छ भने, आफ्ना सारा फिक्री उहाँमा राखिदेऊ किनकि उहाँले तिम्रो फिक्री गर्नुहुन्छ। कहिलेका हामी त्यही त, अहिलेका मानिसहरू त्यो फिक्री आफै नै काँधमा बोकेछ, आफैलाई समस्या समाधान गर्न चिन्ता गरिरहेका छन्। प्रभु हुनुहुन्छ, तिमीहरू विश्वासीहरू, सारा फिक्री उहाँमा राख्यो, उहाँमा राख फिक्री, उहाँलाई सुम्पिदियो। वाव, यो महत्त्वपूर्ण कुरा हो। भजन 34:6 भन्छ, यस दुखी मानिसले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो र अनि उसलाई उसका सबै कष्टबाट बचाउनु भयो। सबै कष्टबाट, सबैसम्म जब प्रार्थना गर्यो, याद गर्छु, प्रार्थना गर्यो परमेश्वरले बचाउनु भएको कुरा हुन्छ। भजन 55:22 भन्छ, तिम्रो बोझ परमप्रभुमाथि राखिदियो, तिमी आफ्नो बोझ आफै बोकेर नजाऊ, तिम्रो बोझलाई परमप्रभु माथि राखिदियो, उहाँले तिमीलाई सम्हाल्नुहुन्छ। त्यस कारणले परमेश्वरलाई सम्हाल्न दिनुपर्छ प्रिय हो। परमेश्वरलाई सम्हाल्न दिने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तिमीले आफ्नो बोझलाई आफै बोकेर जाने कोसिस नगर, परमप्रभु माथि राख र उहाँले सम्हाल्नुहुन्छ। प्रार्थनाबाट चाहिँ हामी पवित्र आत्माद्वारा हामी शक्ति प्राप्त गर्छौँ। यहाँ जब प्रार्थना गर्छौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नको लागि तयार हुन्छ। आफ्नो शक्तिमा प्रार्थना, त्यसै धेरै मान्छेले पवित्र आत्माको सामर्थ्यमा भन्दा आफ्नो विचारमा प्रार्थना गर्छन्, तर पवित्र आत्माद्वारा हामी शक्ति प्राप्त गर्छौँ। प्रेरित 4:31, प्रार्थना गरिसके भेला भएको ठाउँ हल्लियो, तिनीहरू पवित्र आत्माले भरिए र परमेश्वरको वचन साहससँग बोले। याद गर्नुहोस्, पवित्र आत्माले भरि सामर्थ्य, उनीहरूलाई डर भएन, उनीहरूले मृत्युलाई जितिएको कुरा मानिसहरूलाई बताए र प्रभु येशूले क्रिस्तमा गर्नुभएको अनन्त जीवनको सत्यताहरूलाई प्रचार गरे। त्यस कारणले हामीलाई सामर्थ्य प्राप्त गर्छौँ प्रिय, हामीले कोरोना भाइरसको यो सामर्थ्यलाई जित्ने कुरातिर हामी प्रार्थनाद्वारा हामी अनन्त जीवन पाएको मानिस हो। कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन, कुनै पनि कुराले, याद गर्नुहोस्, हामीलाई चर्चमा जम्मा नहुने कुराले अलग गर्न सक्दैन। हामी ठाउँ ठाउँमा, धेरै देशमा सुरुका मण्डलीहरू घर घरमा हुन्थ्यो, रुखमुनी हुन्थ्यो, विभिन्न ठाउँमा हुन्थ्यो। यसोले चर्च त कसैको घरमाथि, कसैको टुङ्गामाथि, कसैको कहाँमाथि, कहाँ कहाँ गर्नुभएको थियो। आज तपाईँ र मैले घर घरमा चर्च गर्दाखेरि क्षणभरी परमेश्वर हामीले चाहिँ एउटै पवित्र आत्माको सामर्थ्यले यो कुरालाई हामीले हेरिरहेका छौँ। सायद असुरबाट हेरिरहेका छौँ हामीले, सायद पेप्सिकोलाका ठाउँबाट हेरिरहेका छौँ हामीले, सायद हामीले बर्मखेलबाट हेरेछौँ, सायद सागाबाट हेरिरहेका छौँ हामीले। याद गर्नुहोस्, यी कुराले हामीलाई के देख्छ भने, हामीसँग एउटै पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्माको सामर्थ्यमा हामी कोरोना भाइरसको शक्तिलाई, सामर्थ्यलाई हामी विजय प्राप्त गर्दछौँ। अनि तिनीहरूको त्यो पुरा गरेको बल हल्लियो, पवित्र आत्माले भरिए र परमेश्वरको वचन साहससँग बोले। याद गर्नुभएको छ, कोरोना भाइरस होइन, आज हामीले परमेश्वरको वचन बोल्नु आवश्यक छ। हामी प्रार्थना गर्छौँ परमेश्वरको वचन, येशु ख्रिस्टले कोरोनालाई जित्नु भएको छ, कोरोनाको सामर्थ्यलाई क्रुसमा हराउनु भएको छ र हामी आशिष पाएका परमेश्वरका। त्यस कारणले यहाँ दोस्रो इतिहास 7:14 के भन्छ भने, मैले आफ्नै नाउँ दिएका मेरा प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने म स्वर्गबाट उसको कुरा सुन्नेछु र उनीहरूको देशलाई निको पार्नेछु। याद गर्नुहोस्, आज यो विषयमा, कोरोना भाइरसको विषयमा तिमीहरूले फाइट गर्ने कुरातिर नलाग,
तिम्रो प्रार्थना गरेर परमेश्वरको इच्छा पवित्र आत्माको सामर्थ्य पवित्र आत्माको शक्तिमा खडा भएर परमेश्वरको महिमा गर। प्रार्थनाद्वारा हामी आत्मिक लडाई लड्न सक्छौँ। एपिसी 6 अध्यायको 11-18 वचन हामी आत्मिक लडाई भनौँ न याद गर्नुहोस् आत्मिकै रूपमा चाहिँ हामी लडाई लडेर हामी येशु ख्रिस्टले शैतानलाई हराएको कुरालाई हामी विजय प्राप्त गर्न सक्छौँ। त्यहाँ आत्मिकी लडाईको लागि हामीले हेऱ्यौँ भने 11-18 तपाईँले धेरैचोटि पढ्नुभएको छ। एपिसी 6 अध्याय सत्यताको कम्मर पेटी मुक्तिको टोप पवित्र आत्माको तरवार होइन मिलापो सुसमाचारको जुत्ता याद गर्नुहोस्। हामी परीक्षाको विरुद्ध खडा हुन सक्छौँ। हामीलाई आइपर्ने समस्याको विरुद्ध हामी खडा हुन सक्छौँ। कोरोना भाइरसको विरुद्ध हामी खडा हुन सक्छौँ र परमेश्वरसँग प्रार्थना चढाउन सक्छौँ। मैले आज तपाईँसँग कुरा गर्न खोजेको अर्को कुरा प्रार्थनाद्वारा हामी परमेश्वरसँग सङ्गति गर्न सक्छौँ। परमेश्वरसँग सङ्गति गर्नु भनेको प्रार्थना मात्रै मैले अगाडि भने हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ। यदि परमेश्वर के चाहनुहुन्छ भनेर तपाईँले चाहनुहुन्छ भने तपाईँले बाइबल पढ्नुहोस्। परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ के चाहनुहुन्छ परमेश्वर हामी सङ्गति गर्छौँ परमेश्वरसँग। हाम्रो सङ्गति परमेश्वरसँग छ। पहिलो यो नएको थिएँ हाम्रो सङ्गति पिता र उहाँको पुत्रसँग छ। हाम्रो सङ्गति रोमी 12 अध्यायको 1-2 पद संसारसँग एकनासी नहो आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरिदेऊ। संसारसँग एउटै किसिमका कुरा नसोच। तिमीले परमेश्वरको महिमा गर्ने कुरा सोच, परमेश्वरको प्रशंसा गर्ने। वहाँ याद गर्नुहोस् हाम्रो सङ्गति पिता र उहाँको पुत्रसँग छ। हाम्रो सङ्गति येशु ख्रिस्टसँग छ। हाम्रो सङ्गति पितासँग छ। हाम्रो सङ्गति पवित्र आत्माले वरिपरिमा हामी परमेश्वरको वचनलाई साहससँग बोल्ने कुरा गर्छौँ। याद गर्छ यहाँ कोरोना भाइरस होस् याद गर्छ यो देशका विभिन्न किसिमका नियम होस् तर जसै सुकै भए पनि हामी परमेश्वरको वचन बोल्ने परमेश्वरको सामर्थ्यलाई परमेश्वरको शक्तिलाई मानिसहरूको बिचमा पुर्याउने कुरामा हामी जान सक्छौँ। त्यस कारणले यसको लागि हामीले एउटै हतियार पवित्र आत्माको तरवार जो एउटै कुरा हो त्यो परमेश्वरको वचन हो र त्यो प्रार्थना हो। हामी यसरी परमेश्वरको अगाडि जान सक्छौँ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा प्रार्थना कहाँ गर्ने याद प्रार्थना गर्नुद्वारा गर्छ कहाँ गर्ने प्रार्थना धेरै मान्छेलाई एक किसिमका कुराहरू छ कहाँ गर्ने प्रार्थना याद यहाँ येशु ख्रिस्टले अलिकति बताउनु भएको हरेक ठाउँमा पावलले भन्छन् के भन्छन् भने हरेक ठाउँमा जहाँ पनि हामी प्रार्थना गर्न सक्छौँ प्रार्थना गरे होइन हरेक ठाउँमा प्रार्थना गरे पहिलो तिमी 2:8 चाहिँ हरेक ठाउँमा कुनै निश्चित ठाउँ छैन प्रार्थना गर्ने कतिपय मान्छेहरूले भन्छ जस्तै यो अलिकति धेरै किसिमको लागि केही कोरियनहरूले चाहिँ चर्चमै गएर भवनमै गएर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू केही किसिमको सोच्छ तर विश्वासी चर्चमा गएर भने विश्वासीहरूको बिच आज यो परिस्थिति भयो भने हामी कहाँ गर्न सक्छौँ त्यस कारणले हामी रिले प्रार्थना हामीले घरघरमा हामी जहाँ छौँ त्यहीँ बसेर प्रार्थना गर्न सक्नुको लागि हामीले सबैलाई समय दिएका छौँ। साँच्चै अहिले पनि मेरो विचारले प्रार्थना भइरहेको छ किनभने हाम्रा थुप्रै मान्छेहरूले प्रार्थना गरिरहेका छन् हाम्रा 200 मानिसहरूले प्रार्थना गरिरहनु भएको छ। त्यस कारण कहाँ गर्छौँ हरेक ठाउँमा हामी प्रार्थना गर्न सक्छौँ। तपाईँ हिँड्दा हिँड्दै कहिलेकाहीँ म गाडीमा गाडी चलाउँदा तपाईँलाई म प्रार्थना गरिरहेको हुन्छु किनभने प्रार्थना गर्नको लागि कुनै स्पेसल ठाउँ चाहिँदैन तर एउटा कुरा जहाँ पनि प्रार्थना गर्न सक्छौँ र चर्चमा मात्रै होइन मत्ती 6 छौँ भित्री कोठामा यहाँ फेरि अर्को कुरा याद गर त्यसपछि जहाँ पनि गर्न सक्छ अर्को कुरा भित्री कोठामा पनि गर्न सक्छौँ मतलब कुनै पनि के भन्छ हामीलाई अवरोध गर्ने कुराहरूबाट रोकेर परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ भित्री कोठामा बसे मत्ती 6:6 ढोका थुन तिमी भित्री कोठामा बस तिमी र परमेश्वरको बिचमा प्रार्थना गर म राति 2 उठ्यो भने पनि 2 जसको सुकै समय परोस् म प्रार्थना गर्छु। ओहो मेरो समय त 5:00-6:00 होइन प्रेयर हो याद गर्नुभएको छ म 2 उठ्छु आज 2 उठेँ त्यस कारणले आज अस्ति 3 उठेको थिएँ कहिले जतिखेर उठ्छु म प्रार्थना गर्न थाल्छु किनभने यो प्रार्थना मलाई ड्युटी होइन म हरेक समय त्यस कारणले गर्दा के हुन्छ प्रार्थना गर्न चाहिँ भित्री कोठामा बसेर प्रार्थना गर्छु। अर्को लुका 18:10-14 चर्चमा 2 मान्छे मन्दिरमा प्रार्थना गर्न गए एउटा कर उठाउने र अर्को फरिसी चर्चमा प्रार्थना गर्न गए चर्चमा प्रार्थना गर्छ फेरि मेरो मतलब चर्चमा प्रार्थना गर्नु गलत हो भनेको होइन
मैले हरेक ठाउँमा प्रार्थना गर्नुको मतलब हामी जहाँ चर्चमा प्रार्थना गर्न सक्छौँ, पितृ कोठामा प्रार्थना गर्न सक्छौँ, तपाईँ हृदय हृदय प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ जुनसुकै छ प्लेनमा कहिले कहिले एरोप्लेनमा बसेर प्रार्थना, जहाजमा बसेर प्रार्थना गर्न सक्छौँ, बसमा बसेर प्रार्थना गर्न सक्छौँ, हरेक क्षेत्रमा चर्चमा प्रार्थना गर्न सक्छौँ। मैले प्रार्थना गर्ने ठाउँ स्पेसल ठाउँ यसो कहिले बताउनु भएको छैन, यहाँ मात्रै प्रार्थना गर तिमीहरू भन्नुभएको छैन, परमेश्वरले भन्नुहुन्छ तिमी जहाँ पनि प्रार्थना गर्छ। यो महत्त्वपूर्ण कुरा कहिले गर्ने प्रार्थना, यो महत्त्वपूर्ण अर्को कुरा याद गर्नु, कहिले गर्ने कुरामा पनि मान्छेहरूको बिचमा कहिले गर्ने समस्या पर्दाखेरि है, हामी अहिले कोरोना भाइरस आयो, हामीले पनि यो विभिन्न परिस्थिति भयो, प्रार्थना गरौँ भनेर परमेश्वरले घस घचाउनु भयो, परमेश्वरले भ्याउजाइदिनु भयो, हामीले गर्यौँ। त्यस कारण यो प्रार्थना कहिले गर्ने भन्दाखेरि लुका 18 एकले भन्छ सधैँ, लुका 18 एकले के भन्छ सधैँ प्रार्थना गर, सधैँ कहिले गर्ने सधैँ गर्ने। त्यहाँ अघि मैले पढेँ नि याकुब 5 अध्यायको, बिरामी हुँदा नै प्रार्थना गर, आनन्दित हुँदा नि प्रार्थना गर, समस्या पऱ्यो प्रार्थना गर, सबै तिमीले सधैँ प्रार्थना गर। पहिलो थोसेलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गर, निरन्तर कुनै कुराले नरोकिकन प्रार्थना गर। भजन 86:3 भन्छ दैनिक रूपमा प्रार्थना गर, दिन दिनै प्रार्थना गर। अनि भजन 55:17 भन्छ बिहान दिउँसो र बेलुका प्रार्थना गर। अब म तपाईँलाई कति कहिले प्रार्थना गर्ने, हरेक समय तपाईँ विभाजन हुन्छ प्रभु धन्यवाद छ, तपाईँ सोध्नुहुन्छ प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ हृदय हुनुहुन्छ प्रभु धन्यवाद छ। याद गर्नुहोस् हामीले यो प्रार्थना चाहिँ सधैँ गर्न सक्छौँ, यो महत्त्वपूर्ण कुरा। यहाँ अलिकति कुरा बताइदिन्छु, म प्रार्थनाको बारेमा तपाईँलाई अगाडि बताउन खोजेको कुरालाई अलिकति ध्यान दिउँ कि हाम्रो प्रार्थना महत्त्वपूर्ण कुरा छ, हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ प्रार्थनाद्वारा। यहाँ मत्ती 7:7-8 पदमा हुन्छ माग तिमीलाई दिइनेछ, खोज तिमीहरूले भेट्टाउँछौ, घसघस्याउ तिमीहरूको लागि गुहारिनेछ। वा यो प्रतिज्ञालाई याद गर्नुहोस् किन किन प्रार्थना गर्ने कुरा, येशू ख्रीष्टले कहिले पनि प्रार्थना गर्ने कुरालाई नगर भन्नु भएन, प्रार्थना गर्ने कुरालाई परमेश्वरले कहिले पनि नगर भन्नु भएन, याद गर्नुहोस्। त्यसो भएकोबाट त्यस कारण माग खोज र घसघचाऊ, यो तिनवटा कुरालाई हामीले ध्यान दिनु आवश्यक छ, हामी माग्न नडराउँ। याद गर्नु धेरै मान्छेहरू माग्नु मतलब याद गर्नुहोस् धेरै कुराहरू जब तपाईँ परमेश्वरको बारेमा बुझ्नुहुन्छ अनि तपाईँले माग्नुहुन्छ, परमेश्वरको सामर्थ्य उहाँ सामर्थ्य हुन्छ, उहाँको हातले हामीलाई दिनेछ भनेर हामी माग्छौँ। एउटा 16:24 भन्छ माग तिमीले पाउँछौ, विश्वास गरेर जेसुकै मागौला तिमीहरूले पाउनेछौ, तिमीले पाउनेछौ। कोरोना भाइरस केही पनि होइन, कोरोना भाइरसको माध्यमद्वारा तपाईँले नेपालमा मानिसहरूले येशू ख्रीष्टलाई चिन्न सकुन् भनेर भन्नुहोस्, मेरो भनाइ एउटा माध्यम हो, एउटा ठेस लाग्ने ढुङ्गा हो, जब हामी ठेस लाग्छौँ हामी माग्न सक्छौँ। त्यस कारणले माग, अर्को कुरा खोज, हिब्रू 11:6 अघि हाम्रो गणेश भाइले पढ्नुभएको वचनलाई याद गरोस्, 11 याद गरोस्, विश्वासद्वारा खोज्नेहरूलाई इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्छ, याद गर्नुहोस्। खोज्नेहरूलाई जसले खोज्छ, याद गर्नुहोस् निकोदेमोसले, कर्नेलियसले येशू ख्रीष्टलाई खोजे, कर्नेलियसले मुक्तिदातालाई खोजे, परमेश्वरले पत्रुसलाई पठाउनु प्रेरित 10 जब तपाईँले खोज्नुहुन्छ परमेश्वरले खोज्नेहरूलाई परमेश्वरले दिने विश्वास गर्नुपर्छ, परमेश्वर दिन सक्ने सामर्थ्य हुन्छ। हामीले कसलाई प्रार्थना गरेछौँ, मैले भने नि कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ परमेश्वरलाई गर्दैनौँ, एकमात्र सर्वोच्च परमेश्वरलाई गर्दैनौँ, हामीले बनाएको परमेश्वरलाई गर्छौँ। के हो हामीले बनाएको, कहिलेकाहीँ हामीले परमेश्वर कसलाई गर्छ थाहा छ, रुपियाँ पैसालाई परमेश्वर बनाइन्छ, हामी रुपियाँ पैसालाई प्रार्थना गर्छौँ, कहिलेकाहीँ कसै सामर्थ्यलाई प्रार्थना गर्नु भन्छौँ, हामी त्यो सामर्थ्यलाई प्रार्थना गर्छौँ, कुनै मिसनलाई, कुनै के भन्छ यो एउटा अर्गनाइजेसनलाई हामी ईश्वर बनाउँछौँ, हामी त्यसलाई प्रार्थना गर्छौँ। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूले एकमात्र जीवित परमेश्वरसँग खोज,
उहाँले दिन सक्नुहुन्छ, उहाँसँग सहमति छ। त्यस कारणले विश्वास द्वारा गर्नु सक्छौँ हामी। याकुब 1:5-8 हुन्छ, बुद्धिको खाँचो छ भने परमेश्वरसँग मागोस्, उहाँले दिनुहुने परमेश्वर हुनुहुन्छ, दिनको लागि उहाँ तयार हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ दिनको लागि। खोजोस् परेको बुद्धिमान हुनुलाई खोज्यो, प्रभु मलाई बुद्धि दिनुहोस्, माथिबाटको बुद्धि मलाई आवश्यक छ भन्ने कुरा चाहिँ। अनि माग खोज र ढकढका घचघचाउ, परमेश्वरले जवाफ नदिउन्छ, बाइबलले भनेको छ परमेश्वरले जवाफ नदिउन्छ, तिमीले मागिरह होइन, मागिरह अरे, घचघचाइरह अरे। लुका 18 अध्यायमा पनि हामी त्यो देख्छौँ, निरन्तर मागिरह, घचघचाइरह। याद गर्नुहोस् परमेश्वरले हामीलाई यहाँ एउटा उदाहरण तपाईँले देख्नुहुन्छ, माग्न जवाफ नदिन्छ माग्नु भन्दाखेरि धेरै मान्छेहरूले यसलाई बुझ्दैन। यो 2 Corinthians 12:7-9 एउटा प्रसङ्ग थाहा छ, पावलले परमेश्वरले जवाफ नदिन्छ मागिरहे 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 3 प्रार्थना गरे, परमेश्वरले के भन्नुभयो थाहा छ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ भन्ने कुरा बुझाइदिनु भयो, उसले जवाफ पायो, उसले के गर्यो प्रार्थना। त्यस कारणले हामीले पनि परमेश्वरले जवाफ नदिन्छ, मैले तपाईँलाई भने परमेश्वरले यस भन्ने जवाफ पनि दिनुहुन्छ, पख भन्ने जवाफ पनि दिनुहुन्छ, र म तिमीलाई दिन्न भन्ने जवाफ पनि दिनुहुन्छ। या त पावलको जीवनमा के भन्नु, ए पावल, पावलले त्यहाँ निरन्तर प्रार्थना गरिरहेको कुरा थियो, 3 प्रार्थना गर्यो भनेर बाइबलले लेखाएको छ, परमेश्वरले भन्नु मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ है पावल, अनि पावलले ती कुराहरू माग्नलाई गरे। त्यस कारणले गर्दा पर्ख म दिन्छु र यो कुरालाई हामीले विचार गर्नु आवश्यक छ। त्यस कारणले गर्दा ढकढकाइरहनु पर्ने आवश्यक छ, विश्वासद्वारा प्रार्थना गरेर हिब्रुएको छ, सधैँ हिम्मत नहारी प्रार्थना गर र पर्ख लुगा 18:1-8 हिम्मत नहारिकन सधैँ प्रार्थना गर, नरोकिकन प्रार्थना गर, याद नम्र भएर प्रार्थना गर। 2 Corinthians 7:14 याद गर्नुहोस् परमेश्वरको सामर्थ्य अगाडि नम्रता साथ जाओ प्रार्थना गर, प्रार्थना गरेको नमुना हामी विभिन्न किसिमका नमुनाहरू हामी देख्न सक्छौँ। म एउटा यजरा 9 हेऱ्यो भने यजराले इजरायलीहरूको लागि प्रार्थना गरेको छ, याद गर्नु समस्या आउँदाखेरि यजराले इजरायलीहरूको लागि प्रार्थना गरेका छन्। त्यसपछि एउटा नेहेमिया 9 इजरायलीहरूले प्रार्थना गरेका छन्, नेहेमियाले होइन इजरायलीहरूको लागि प्रार्थना गर्छ। एस्तर 4:15 इजरायलीहरूको छुटकाराको निम्ति चाहिँ एस्तर रानी र घरको सबै मानिसहरूले प्रार्थना गरेका छन्। त्यसो भएको भएर प्रार्थना पुरीहरू धेरै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले बाइबलमा हामी जति पनि ठाउँमा देख्छौँ प्रार्थना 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 प्रार्थना, याद गर्नुहोस् कुनै पनि मिनिस्ट्री कुनै पनि सेवकाई कुनै पनि कुरा असर हुन सक्दैन प्रार्थना बिना। त्यस कारणले प्रार्थना क्रिस्चियन जीवनको लागि, दानियलको पुस्तकमा हेऱ्यौँ भने हामी देख्छौँ दानियलले पनि प्रार्थनामा समय बिताएका थिए, दिनको 3 उनी प्रार्थना गर्थे, सिंहको खोरले पनि उनलाई केही पनि कुरा गर्न सक्थे। थाहा छ तपाईँलाई सिंहको अगाडि उनलाई फ्याँकिदिँदाखेरि उनले सिंहतिर हेरेन, उनी प्रार्थना गर्थे परमेश्वरतिर हेर्थे, सिंहले पनि उनलाई केही पनि गरेन। आज मैले तपाईँहरूलाई बताउन खोजेको कोरोना भाइरसले पनि हामीलाई प्रार्थना गर्न रोक्नको लागि विभिन्न किसिमका कुराहरू हुन सक्छ, हामीलाई यसले रोक्न सक्दैन, हामी प्रार्थना गर्न सक्छौँ। त्यसो भएको भएर क्रिस्चियन जीवनको लागि प्रार्थना महत्त्वपूर्ण कुरा। आज मैले तपाईँलाई बताउन खोजेको, कोही मान्छे कष्टमा छ प्रार्थना गर्नुहोस्, कुनै मान्छे समस्यामा छ प्रार्थना गर्नुहोस्, कुनै मान्छे आनन्दमा छ प्रार्थना गर्नुहोस्, कुनै मान्छे सुनिश्चिततामा छ प्रार्थना गर्नुहोस् र परमेश्वरको अगाडि जानुहोस्। मैले अर्को एउटा कुरा तपाईँले छ, जब हामी बाइबल पढ्छौँ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, जब हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। आज मैले तपाईँलाई आजको सङ्गतिमा तपाईँलाई बताउन खोजेको कुरालाई तपाईँले ध्यान दिनुहोस् कि जब प्रार्थनाद्वारा हामी सबै कुरा गर्न सक्छौँ, क्रिस्चियन जीवनको लागि प्रार्थना महत्त्वपूर्ण कुरा हो। जब हामी प्रार्थना गर्दछौँ
परमेश्वरलाई हामी खोजी परमेश्वरको इच्छा बुझ्न सक्छौँ, हामी परमेश्वरको इच्छामा आफूलाई समाहित गर्न सक्छौँ, हामी परमेश्वरको योजनालाई हामी अगाडि लान सक्छौँ। त्यस कारण क्रिस्चियन जीवनको लागि प्रेयर हो, प्रार्थनाभन्दा ठुलो कुरा केही पनि छैन। त्यस कारण यो हामी चेन प्रेयर जसरी गरिरहेका छौँ, म तपाईँहरूसित अनुरोध गर्दछु निरन्तर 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 प्रार्थनामा लागेर, पहिलो थेसलोनीकी 5:7 निरन्तर प्रार्थना गर र परमेश्वरको महिमा गर। प्रार्थना महत्त्वपूर्ण कुरा हो र हामी मण्डलीले प्रार्थना गर्नेछौँ, परमेश्वरले सबै कुराबाट हामीलाई छुटकारा दिएर परमेश्वरको महिमा गर्ने असल सेवक बनाउनु भएको छ। त्यस कारण हामी उहाँको आराधना गर्ने, उहाँको नाउँलाई उच्च पार्ने, उहाँको नाउँलाई जय जयकार गर्ने परमेश्वरका छोरा छोरी हौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्नेछौँ यो समय। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, साँच्चै नै प्रभु तपाईँले हामीलाई प्रार्थनाको लागि भन्नुभएको छ। यदि आज यो इन्टरनेटमा कसैले परमेश्वरलाई नचिनेर या विश्वास नगरेर तपाईँले यदि यो हेर्नुभएको छ र तपाईँले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता बनाएर तपाईँ प्रार्थनाको योद्धा हुन चाहनुहुन्छ भने तपाईँले यस समय भन्न सक्नुहुन्छ, प्रभु येशू मलाई लिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, म पापी मानिस हुँ, मेरो पापको ज्याला तपाईँले तिरेर मलाई छुटकारा दिनुभएको कुरालाई म विश्वास गर्छु, मलाई लिनुहोस् प्रभु, मलाई सहायता गर्नुहोस् प्रभु भनेर तपाईँले यो प्रार्थना अहिले गर्नुभएको छ र म पापी हुँ, मेरो पापको लागि तपाईँ क्रुसमा मर्नुभएको कुरालाई म विश्वास गर्छु भनेर विश्वास गर्नुभएको छ भने तपाईँले परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको छ। धन्यवाद चढाउँछौँ। आज जतिले हामी जहाँ जहाँ बसेर हेऱ्यौँ प्रभु, यो हेऱ्यौँ यो कुरालाई सहायता गर्नुहोस् प्रभु, अझै तपाईँको महिमा गर्नको लागि हामीलाई चलाउनुहोस् प्रभु। हामीलाई कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमले अलग गर्न सक्दैन। हामी जेसुकै समस्या परोस् प्रभु, हामी तपाईँको आराधना गर्छौँ। हामी प्रत्येकलाई लिनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस्, प्रत्येकलाई अनुग्रह गर्नुहोस्, तपाईँको महिमा गर्नलाई सहायता गर्दै अगाडि बढाउनुहोस्। धन्यवाद यो समयको लागि, धन्यवाद आजको सङ्गतिको लागि, धन्यवाद हाम्रो साथमा हुनुभएर हामीलाई सहायता गर्नुभएको लागि। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु प्रत्येक यहाँ जो बिरामी हुनुहुन्छ निको बनाउनुहोस् प्रभु, समस्यामा हुनुहुन्छ हरेकको समस्या हटाइदिनुहोस् प्रभु, फेक्रीमा हुनुहुन्छ उहाँहरूको फेक्रीलाई हटाइदिनुहोस् र उहाँको आँखा तपाईँ माथि लगाउनलाई प्रभु। कोरोना भाइरसले मानिसहरूलाई जति तर्सित बनाइरहेको छ प्रभु, र तपाईँको प्रेमले ती मानिसहरूले येशूलाई चिन्न सक्नुभएर तपाईँमाथि विश्वास गरेर अनन्त जीवनको भागीदारी हुने बाटोहरू खोलिदिनुहोस् प्रभु। हरेकलाई डर त्रासबाट छुटकारा दिनुहोस्, तपाईँको महिमा गर्न अगुवाई गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, हामी प्रत्येकलाई छुनुहोस् प्रभु, यो प्रत्येक हेर्ने प्रत्येकको साथमा हुनुहोस् प्रभु, तपाईँले अगुवाई गर्नुहोस्, तपाईँले आशिष दिनुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु, हामीलाई सहायता गर्नुहोस्, माग्छौँ ख्रिस्त येशूको नाममा, आमेन।